प्रेमजी ल के छ, तपाईँले आफ्नो श्रीमती हरायो भनेर तपाईँले खोज्नु भएको थियो होइन? अब तपाईँले मेरो श्रीमती हरायो, मेरो श्रीमतीले चाहिँ 15 लाख रुपियाँ पैसा पनि लगेर गयो, गरगना लगेर गयो, छोरा लिएर गयो, बच्चा लिएर गयो, मलाई एकदम बिजोग बनायो भनेर तपाईँले भन्नुभएको थियो, के हो ल? अब तपाईँको श्रीमतीलाई हामीले चाहिँ सम्पर्कमा ल्याएछौँ, उहाँ आउनु भएको छ, ल भन्नुहोस् कुरा के हो खासमा, के पऱ्यो नि त? मैले 3 तोला सुन र 15 लाख पैसा लगेर गएको, मलाई यहाँ प्रुफ चाहियो, ल देखाउ त। अनि 10 सालसम्म बसेको मान्छेसँग सबै त्यो पेपर राखेर प्रुफ गर्न सकिन्छ? सक्दैन भने तिमीले किन आरोप लाउनु त मलाई? अनि सबैको त्यो उसमा हुनीबाट पठाएको पैसा फिलिङ हुँदैन यहाँ, कसरी चाहिँ प्रुफ हुन्छ? जहाँबाट पठाएको भए पनि चाहियो नि त मलाई, तिमीसँग प्रमाण नै छैन भने तिमी किन बोलेको? अनि प्रमाण छैन, प्रमाण छैन नभए त किन कति ल्याएछ आफूले पहिला प्रुफ गर न। तिम्रो 3 तोला सुनको प्रमाण देखाउ त मलाई। अनि पैसा नपठाएको 2 साल 3 सालसम्म नहेरेको भने कस्तो कुरा दियो नि? कस्तो कुरा गरे? भएको कुरा गरेको मैले? कस्तो भएको कुरा? तिमीले महिना महिनामा मलाई छोरालाई स्कुलमा फी पठाएको रहेछौ, छोराको स्कुलमा तिमीले कति महिनाको फी कति तिर्यौ, कोठा भाडा मेरो कति तिर्देऊ ल भन त लु। सब सर पनि हुनु यहाँ भन्नु भन त ल। पैसा चाहिँ अनि 3 सालसम्म मात्रै हेरेको थियो अरे, 3 साल पछि हेरेन अरे। अनि महिनामा 6,000-7,000 गरेर हाल्थ्यो। अब के हो त प्रेमजी, तपाईँले अब तपाईँले के छ भने आफ्नो श्रीमती बालबच्चालाई त तपाईँले पालपोस गर्नु पऱ्यो नि त, माना चामल भर्नुपर्छ, तपाईँ जहाँ गए पनि कमसेकम उसलाई लाग्ने महिनामा 100 रु लाउन, 100 रु खाना त तपाईँले दिनुपर्छ नि त। तपाईँले 10-10 वर्षसम्म चाहिँ श्रीमतीलाई हेर्नु भएन अरे, त्यसपछि अब के गर्ने त भन्ने स्थितिमा पुर्याउनु भयो अरे, के हो तपाईँ खास? रोकी खाएको जस्तो मातेर पनि हिँडेको छु, यो कुरा नि विचार गर्ने तिमीले फेरि? यति यति मैले नहेरेको भए अनि न कति महिनासम्म मैले पैसा नपठाएको छ त्यो मलाई पनि चाहियो नि त, कतिसम्म पठाएको त्यो अस्ति त्यो आमा बाबासी बसेसम्म 70,000 पठाएको थियो, कसले पठाएको थियो पठाएको रहेछ त तिमीले देखाऊ न। त्यो 70,000 पैसा पठाएको थियो दसैँमा, दसैँमा पठाएको कसले पठाएको भन पहिले सित तिमीले पठाएको रहेछ, तिमीले प्रमाण देखाऊ न। त्यो 70,000 पैसा लिए कि लिए छैन पहिला सुन भन न, पहिला मैले पैसा पैसा कहिले हालिदिएको थियो? कहिले? तिमी विदेश जाँदाखेरि लागेको पैसा कहिले हालिदिएको थियो ल भन त? कति हालेको थियो? कति कति तिमीले ऋण गर्ती गरेर गएको थियो, तिमीले तिरे के अरे पठाएको पैसा त मैले ऋण पनि तिरेको छु नि। ऋण तिरे छ कति रहेछ जम्मा भन न, तिम्रो दाईसँग तिरे कति तिर्यो? 40,000 होइन कति तिर्यो? दाईको पैसा भेनाको पैसा कति तिरेको छ लु तपाईँ भन्नु त सर, विदेश जाँदाखेरि यसले लगेको पैसा 20-40,000 मात्रै हुन्छ? कुन संस्थामा जानुभयो? 2-3 साल मात्रै हेरेको रे, 3 साल पछि पैसा कन्ट्याक्ट नआएको रे, के भन्छ कन्ट्याक्ट मैले नआएको भयो त्यो कसरी पैसा गयो त अनि कहाँबाट पैसा खायो? तिमी 9 महिनासम्म कन्ट्याक्टमा नआउँदाखेरि तिम्रो दिदीले के अरे मेरो भदा छ भोलि भदाले दुःख पाएको म हेर्न सक्दिनँ भनेर माता त लगेर तिम्रो फोटो लगेर त्यति गरेपछि तिमी 3-4 दिनमा अनलाइन के अरे मसँग कन्ट्याक्टमा आएर अनि तिमीले 6-7,000 होइन अनि तिमीले भन्छ, तिमीले के भन्छ मलाई, ए अनलाइन नआउने 9-10 महिनासम्म कन्ट्याक्ट नआउने, कन्ट्याक्टमा आए त म्यासेन्जर मेरो अनलाइन हर अनलाइन हुन्छ म्यासेन्जर, भिडियो कल तिमीले कल गर्नु मेसेन्जरबाट गर्नु पर्यो भने तिम्रो भान्जीको मोबाइलबाट गर्नु पर्थ्यो कोठामा उहाँ पुगेर त्यतिखेर गर्नु पर्थ्यो, त्यो भिडियो कल हुँदैन्थ्यो, भिडियो कल अनि अनि न त्यो 9-9 महिनासम्म कन्या नगरे कसरी कन्या भयो त त्यो पैसा? यदि धर्म त्यो गरेर भन्दैन भने तिमी दिदीलाई सोध त ल, त्यो दिदीबाट पैसा कति लगाएछ त्यो आफूले थाहा होला नि त, कति कति पठाएको छ मैले, त्यो मैले यहाँ पनि नभ्याएकोसम्म मैले उहाँ दिदीबाट निकालेर पठाएको छ त पैसा, त्यो आफूले सबै पैसा मलाई महिना महिनामा भएको जति सबै पैसा मलाई पठाएको रहेछौ त, अनि तिमीले देखाऊ न योभन्दा 5 महिना अगाडिको सम्मको सबै तिमीले कति कति महिना महिनामा पठाएको त्यो देखाऊ न, अनि 3 तोला सुन सबै देखाऊ। त्यो पैसा सबैको त्यो हुन्डीबाट यहाँ पठाएको पैसा, त्यो इलिगलको मान्छे त्यो काम गरेको मान्छे यहाँ मसँग त्यो हुँदैन, मसँग त्यो लिस अर्को नाम अर्को नाम त्यो के नामबाट मेरो नम्बर भएको थियो सबै मेरो नाममा स्लिप आउँछ, त्यो अर्को नम्बरबाट स्लिप कसरी आउँछ? हुँदैबाट कसरी स्लिप आउँछ?
अनि तिमीले त गाउँतिर भनेको थियो पैसा नपठाएको, दुई साल तिन सालमा हेरेको अनि तिन सालसम्म हेरेको त्यो छ सात महिनामा वर्ष दिनमा एकचोटि पैसा पठाएर पाँच साल छ सालसम्म चाहिँ कसले कसले हेरेको थियो अहिलेसम्म भन्द पाँच साल छ साल कसले हेरेको थियो तिमीले महिना महिनामा पैसा पठाएर छोरा पढाइरहेछ बोर्डिङ स्कुलमा भने तिमीले महिना महिनामा पैसा पठाइरहेछ सबै छ भने तिमीले मलाई यो देखाऊ न प्रमाण देखाऊ ल म पठाइदिन्छु के छैन मसँग छ सबैले सबैमा आज लगाइसकेपछि तिमीले प्रुफै लिएर आउनु सक्नुपर्छ के प्रुफ कसरी पैसा चाहिँ सबै के दशासम्म त्यो कागज पोखेर हुन्छ ल प्रेमजी म अलिकति तपाईँलाई सहज गरिदिन्छु जस्तो प्रेमजी जस्तो तपाईँले कति महिनामा चाहिँ घर खर्च सामान्यतय अब बालबच्चा बोर्डिङ चाहिँ पढिरहेको छ अब श्रीमती चाहिँ कोठामा बस्नुहुन्थ्यो कि घरमा बस्नुहुन्थ्यो तपाईँको श्रीमती सानो म्याजी काठमाडौँ कोठामा राख्नुभएको कोठामा राख्नुभएको तपाईँको घर घर चाहिँ ठ्याक्कै कहाँ हो एक्चुअली प्रेमजी हाम्रो घर काभ्रे पलङ छ हो ससुराली र हाम्रो घर त्यस्तै तिस मिनटको बिस मिनट फरकमा छ आफ्नो श्रीमतीलाई घरमै म एउटा कुरा भन्छु यहाँ सुन न यसले मलाई कति वर्षमा फकाइ फुलाइ यसले मलाई लगेको यो कुरा सोध्नु त कति वर्षको उमेरमा तपाईँले बिहा गर्नुभयो श्रीमतीलाई ल भन्नुहोस् त मैले अठार वर्ष बिहा गरेको अठार वर्ष प्रेमजीले फकाउनु भयो अनि सानो मायाजीले पनि जे होस् उहाँको कुरालाई ठिकै मान्नु भयो एकअर्कालाई मन परापर है भर के गरेको म फेस टु फेस हुँदाखेरि तपाईँलाई होइन यसको के अरे काकाको छोराले मेरो काकाको छोरी लगेको तिन दिनको दुरान फर्केर आउँदाखेरि त्यो भेनाले दिदी आएको छ भेट्न आऊ माथि भनेर बोलायो लास्टमा यो पनि रहेछ अनि यिनीहरू दुईजनाले मलाई यस्तो पाखुरी पाखुरी दुईतिर समाएर लगे तेरो बाउलाई के अरे बोलाउ तेरो बाउ कस्तो छ तेरो बाउलाई यदि तँले यदि मन परेको छैन त जाने मन छैन त किन त अनि त्यो तेरो किन कुरो नगरे किन अहिले के कुरो छ त्यो छोरा अहिले 13 वर्ष भइसक्यो त्यसले किन कुरा निकाल्छ भनेपछि मैले त भएको सत्य कुरा निकाल्छु के कुरा गरे तिम्रो त्यो भाइले मरेर गयो नत्र म त्यो भाइलाई झिकाएर कुरा गर्थे अनि त्यो यदि यदि तिमीले हात समाज लगायो भए त्यति नै त्यसको भोलि पनि दिन्थ्यो त अनि त्यसको भोलि पनि पर्सि पनि दिन्थ्यो महिना पनि दिन्थ्यो त अनि किन त्यो कुरो गरेन यदि मनै भागेर भाग्ने भनेर उहाँनिर पुग्दाखेरि तिम्रो मम्मीले मलाई समातेर लगेको छ यो कुरा नै याद राख नि फेरि यदि यदि मन नपरेको मान्छेले भुलभुलै फेरि घरमा आइत जान्छ त यदि मलाई म भाग्छ भनेर बाहिरबाट चाबी लाएर जान्थ्यो कहिले कहिले तिम्रो आमालाई सोध यदि तिम्रो आमाले के अरे धर्म उत्यो नष्ट नगरी बोल्छ भने तिम्रो आमालाई सोध यदि यसो न यदि मसँग मन नपरेको त्यसको भोलिपल्ट पछि त्यसको भोलिपल्ट पनि दिन्थेन त्यसको भोलिपल्ट किन त अनि त्यो पछिपल्लो किन त्यो माथि र घाँस काट्नु जाँदा सँगै किन गर्दा किन गर्दा कति वर्षको ग्याप हुनुहुन्छ तपाईँहरू प्रेमजी कति वर्ष कति वर्षको ग्याप हुनुहुन्छ तपाईँहरू अन्तर तपाईँहरूको अन्तर उमेरको अन्तर कति छ म त अघि नै भनिसकेँ सोध्नु न अब कति वर्षको फरक रहेछ ऊभन्दा म अहिले चार वर्षको अन्तर हो मात्रै चार वर्षको अन्तर तिन भर्खर बत्तिस तेत्तिस भयो कति भयो त चार पाँच वर्षको अन्तर पासवर्डमा हेरे अनि अथवा चाहिँ एउटा लानुभयो होइन अथवा फकाएर लानुभयो जे भए पनि तपाईँहरूको जीवन 13 वर्ष चाहिँ 12 13 वर्ष कति वर्ष हो ठ्याक्कै ठ्याक्कै चाहिँ छोरा जन्मेकै 13 साल भनेपछि कमसे कम 13-14 वर्ष भइसक्यो बिहे गरेको होइन अठसट्ठी सालमा गरे
68 भनेपछि अहिले तपाईँको ठ्याक्कै अब अहिले आएर 2000 अहिले 81 छौँ हामी होइन त भनेपछि 70 उता चाहिँ 13 वर्ष भयो ल 12-13 वर्ष तपाईँहरू यत्रो चाहिँ अब सँग एउटा वैवाहिक सम्बन्धमा रहनुभयो छोरा पनि तपाईँहरूको मायाको चिनो अथवा तपाईँहरूको बिचको एउटा उपज छ जे भए पनि तपाईँहरू बिच फुटा भयो अब यसरी चाहिँ जे होस् हिजो जसरी भयो मागेर भागेर पानेर जसरी पनि विवाह भयो त्यसलाई अब एकाले एक हदसम्म स्वीकारेर आइयो भन्ने कुरा अब बुझ्नुपर्छ होइन त अब यो निकै पल्लो छेउको कुरा हो अब भन्नुहोस् ठ्याक्कै सानुमायाजी तपाईँलाई कहिलेदेखि चाहिँ तपाईँको श्रीमानले तपाईँलाई व्यवस्था गर्यो अथवा अलिकति भनौँ नराम्रो व्यवहार गरेकै कारणले तपाईँको मन दुखेको हुनसक्छ होइन तपाईँ श्रीमानबाट टाढा हुन भएको हुनुपर्छ कहिलेबाट चाहिँ त्यस्तो उहाँले गर्नुभयो सुरुबाटै त्यस्तो नराम्रो व्यवहार गर्नुहुन्थ्यो गएर उसले त्यही गर्यो होला 3 वर्ष लगभग त्यस्तै चान्चुन गर्यो होला राम्रै गर्यो होला त्यसपछि कन्ट्याक्ट बिहीन हुँदै देखाउ भन्दैछु त मैले त्यो हुँदा पनि म गएको थियो के कुरा गरे तिमीले के अरे थियो अलिअलि थियो तिमीले अनि के अरे जानु पर्दैन भन्दा भन्दै म मेरो आफ्नो व्यक्तिगत खर्चले गएको म घरमा के कुरा गरे मैले पैसा पठाएन तिमीले कति पठाएल त्यतिखेरको उत्यो प्रमाण देखाऊ त तिमीले त्यो कुरा देखाऊ न रूप देखाऊ त लु अहिलेको अहिले म आफ्नो व्यक्तिगत खर्चले म उहाँ स्वयम्भू पुगेर अनि घर त्यही दिन घर जान्छु भन्दा तिमीले जानु पर्दैन भनेर म घेउमा 13 दिनको काममा गएको छु म आफ्नो के अरे प्राइभेट पैसाले के कुरा गरे के अरे गर्ने पनि हत हुन्छ के हत भन्दा सुन चाँदी पैसा बोकेर चाहिँ भागेको हो कि होइन तपाईँले त्यो कुरा क्लियर गर्नुहोस् त्यो त प्रमाण मैले भने नि मैले भनेको मेरो मैले 10 वर्ष सर 10 वर्षमा कमाएको पैसा त उपर हुनु पर्यो नि प्रमाण ल सर मलाई पनि प्रमाण हुँदैन सर त्यो सबै त मेरो अब आउटमा कम्पनीमा काम गरेपछि त मसँग सबै त प्रुफ हुँदैन मसँग अब जानकार हुँदैन कसरी चाहिँ प्रुफ गरेर पैसा कसरी दिने अब यस्तो छ लाखो खाएको प्रेमजी अब लाखो खाएको चाहिँ हिसाब गर्नु भएन त्योभन्दा अलावा जस्तो उहाँले अब लाखो खाएको त छोराछोरी पाल्नुभयो तपाईँकै छोरा बालबच्चा हुर्काउनु भयो होइन उहाँलाई अब स्कुल पढाउनु भयो फी तिर्नु भयो होला त्यो अलावा एक्स्ट्रा पैसा सुन चाँदी चाहिँ उहाँले लिएर जानुभएको छ कि छैन मैले उसलाई कति चाहिँ माया गरेर छोराछोरी भनेर उसलाई मोबाइलमा पनि पैसा हालेको मोबाइलमा पैसा हालेर मोबाइल पनि पठाएको यहाँबाट मोबाइल पठाएको अहिले भन्छ मैले केही पठाएको छैन के चाहिँ गर्यो भन्छ त्यस्तो कुरो हुन्छ अनि नलिएको भन्छ मोबाइल पठाएको तँलाई महिना महिना मैले पैसा हालिदिनु थियो योभन्दा अगाडि तिमीसँगै थियो नि त म तिमीसँग त्योभन्दा अगाडि धेरै वर्ष अगाडि तिमीले मोबाइलमा रिचार्ज हालेको कति हजार कति लाख हाल्यो ल भन त्यो जोडेर राख्छ रिचार्ज हालेको पनि त्यो खाएको पनि जोडेर राख्छ हामीले यहाँ पढाउनेदेखि खर्च उसले हेरेको उसले हिसाब गर्छ भने मैले नि यसले 10 महिना हुँदा छोडेर गएको त्यो सबै मलाई हिसाब चाहियो मैले दुःख गरेको होइन यहाँ सुन तिमीले भन्छ 2 साल 3 साल म हेरेको रे 3 साल पछि नहेरेको रे अझसम्म मैले 5-6 सालसम्म कोसँग हेरेर बसिरहेको थियो त्योसँग कसरी बसेको त्यो अस्ति त्यो दसैँमा 70,000 पैसा पठाएको चाहिँ कसरी लिएको थियो त्यो कसले पठाएको थियो घरमा ल्याएको थियो प्रमाण देखाएर आऊ त्यो अस्ति 70,000 पैसा दसैँमा लिएको चाहिँ कसले दिएको थियो त्यो लिएको ल्याएन भन पहिला सुरु भन्नु त्यो लिएको ल्याएन सानुमायाजी प्रेमजीको भनाइ के आयो भने सानुमायाजी जस्तो प्रेमजीको भनाइ के आयो भने मैले चाहिँ थोर बहुत पैसा पठाएकै थिएँ अब होला तपाईँलाई अब अलिक अपर्याप्त पठाएन होला तर केही मैले त हेरेकै थिएँ त
तर अब हेर्नु भएको थियो, अनि हेर्दा हेर्दै आखिर तपाईँसँग चाहिँ सानो माया टाढो हुनुपर्ने अथवा अर्को दोस्रो बिहे गर्नुपर्ने अवस्था चाहिँ के कसरी सिर्जना भयो त प्रेमजी? यो सवाल तपाईँलाई क्या? यहाँ सुन्नु न सर, यदि मैले उस मेरो ठाउँमा उसलाई राखेर म विदेश गएर यस्तो भएको भए उसले मलाई यसरी कुरेर बस्थ्यो यत्रो वर्ष? यो सोध्नु अनि तपाईँ किन विदेश? सुन्नु त प्रेमजी, म सोध्नु तपाईँ यो किन किन आउनु? तपाईँ दस वर्षसम्म किन आफ्नो श्रीमती छोराछोरीलाई भेट्न आउनु भएन? वर्षमा दुई वर्षमा एकचोटि छुट्टी त हुन्छ विदेशमा? ल भन्नुहोस् किन किन तपाईँ भेट्न आउनु भएन? सर यस्तो म यस्तो कि म आवर कम्पनी काम गर्थेँ, त्यतिखेर बुङ्गुस खोलेको थिएन, बुङ्गुस नखोलेपछि आउनलाई मिल्दैन, डकुमेन्ट सब बनाउनु पर्छ, फेरि त्यो घरबाट काठमाडौँ गएको छ त हुँदैन सर, यहाँ किन एउटा कम्पनीबाट अर्को कम्पनी भागेपछि त्यो इलिगल हुनुहुन्छ? नागरिकता पठाइदिएको छु पासपोर्ट बनाउनु पर्यो, नागरिकता पठाइदियो भनेर। सानो समस्या के रहेछ भने प्रेमजीको इलिगल बस्नु भएको छ, इलिगल चाहिँ अब भनेको बेला छुट्टी आउन पाइँदैन होइन, जेलै बस्नु पर्छ। इलिगल बस्यो भन्दैमा के नेपाल आउन नहुने हो र? यत्रो दस वर्षसम्म इलिगल भएर, यदि मैले छ नि इलिगल भएर मैले कन्ट्याक्ट नगरेको, मैले सम्पर्क बिन भएर पैसा नपठाएको भए मेरो गल्ती हुने सर। यदि मैले इलिगल भएर कन्ट्याक्टमा बेला बेलामा मैले आफ्नो अवकाशले भ्याउने सालसम्म पैसा पठाएको छ, 10,000, 5,000, 7,000, 18,000 यस्तो पैसा पछि गरेर पठाएको छु। तर मैले महिना महिनामा रिचार्ज कार्ड हालिदिन्थ्यो, रिचार्ज कार्ड हालिदिन्थ्यो, मोबाइल पनि पठाएको छु इलिगल भए पनि। अब प्रेमजी के छ भने, अब कमसेकम तपाईँको एउटा के छ भने श्रीमतीलाई बारम्बार तपाईँले राम्रोसँग अब देखभाल पालपोष नगरेको कारणले श्रीमती तपाईँबाट टाढो भएको भन्ने बुझिन्छ अहिले तपाईँहरूको कुराकानीबाट। तर अब सानो मायाजीले पनि के बुझ्नुपर्छ भने देश प्रदेश विदेशमा गइसकेपछि मान्छे पैसा होइन, मान्छे बाकसमा होइन लास प्याक भएर पनि आइरहेको छ, त्यो कुरा पनि ध्यान दिनुपर्छ होइन। कम्तीमा अब श्रीमानले भने जस्तो तपाईँको गरेन, यसो अब यो समग्रमा बुझिन्छ र यी कुरालाई पनि बुझ्नु पर्थ्यो। अब सानो माइजी के यही तपाईँ यति श्रीमानले भनेको जस्तो अब पैसा खर्च नपठाइएकै कारणले तपाईँ श्रीमानलाई छाड्नु भएको हो कि अन्य कारण पनि छ? अन्य कारण केही छ? ल भन्नुहोस्। ऊ नआए पनि मैले भनेको के थियो भने, ऊ नआए पनि, ऊ आउनु सक्दैन भने, ऊ नआए पनि यदि छोरालाई पढ्न मात्रै खान मात्रै पुर्याइदेऊ भन्दा उसले के भन्यो? त्यस्तो त अब छोरा उसलाई बिहे गरेपछि पाउँछ रे, त्यसो भनेको त्यस्तो हुन्छ? त्यो भनेकोले भनेको, त्यो भनेकोले भनेको, तिमीले भनेको, मसँग रेकर्ड थियो, रेकर्ड थियो आफ्नो। तिमीले किन त्यो सुन, तिमीले किन त्यो शब्द, तिमीले शब्द के भन्थ्यौ? तिमी मरे भने म खसी कार्य खान्छु, त्यो रिप रिप लेखेर मलाई फोटोमा रिप लेखेर मलाई मेसेजमा पठाएछ त्यो शब्द किन लेखिस? न त फोन गरेर रक्सी खाएर यसले मलाई मुख खाएछ रातभरि अनि भन्दैन, त्यो मुख लिएर के मुख लिएर के हुन्छ? त्यो रिप लेखेर फोटोमा हालेर किन पठाउँछ मेसेजमा किन भन्नु? त्यो पठाउँछु त, चित्त दुख्यो पठाएँ मैले, तैँले पनि पठाएछ नि, त्यो त गलत, त्यो त एकदमै गलत कुरा हो नि त, जिउँदो मान्छेलाई रिप भनेर लेख्नु त कहाँ, त्यो त कानुन कानुनी हिसाबले सामाजिक हिसाबले मानवताको हिसाबले त्यो त भएन नि त, रिप भनेर लेख्नु हुँदैन नि त, त्यो त बुढाबुढीमा अब त मरिस मेरो लागि म मरे भनिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर लेखेरै फोटोमा त पठाउनु भएन नि त सानो। यहाँ सुन न, यदि मैले त्यो भनेर गल्ती गरेर मलाई कानुनी प्रक्रियामा लानुहुन्छ भने यसलाई यसले मलाई 14-15 वर्षमा बिहे गरेर लगेको छ, यस्तो दुःख दिएको छ मलाई त्यति सानो उमेरदेखि भने यसलाई पनि लानु त कानुनी प्रक्रियामा लानु त कानुनले त छापिन त गर्छ। 14-14 वर्षमा बिहे गरेर छोरा 13 वर्षमा हुने के हेरेर के हेरे बसि अहिलेसम्म के हेरे बस्यो? मन नपरे भोलि भोलि भएको थियो त अनि केटीले, यदि केटा मन परे भने भोलि भोलि भएको थियो त अनि त्यसरी बस्यो त कसरी कसरी? मैले 14 वर्षमा बिहे गरेँ, 14 वर्षमा बिहे गरेँ भने त्यो अहिलेसम्म झेर बस्थ्यो, तेरो बाउ आमाले भोलि के साल्थ्यो पर्सि, त्यो भोलि भोलि के साल्थ्यो? मैले 14 वर्षमा बिहे गरेँ भए के साल्थ्यो? अहिलेसम्म 10 वर्षमा अहिले 10 वर्षसम्म के चिप्ला बस्छ? 10 वर्षसम्म चिप्ला बस्छस्? अब कुरा गर्दाखेरि के हुन्छ भने,
मलाई त 20 वर्ष 20 वर्ष पुग्नुपर्छ केटा अथवा केटी अनि मात्रै विवाह गर्न योग्य हुन्छ. तर एउटा के छ भने अब त्यति बेला तपाईँहरूले अब त्यो जान अनजानमा गरिहाल्नुभयो. अब यो एक खालको त्यो त्यति बेला तपाईँहरूले सानुमायाजीले त्यति बेला चाहिँ तपाईँले कुनै पनि उजुर बाजुर गर्नुभएको थियो भने उहाँलाई प्रेमजीलाई मजाले कानुन लाग्थ्यो. अब अहिले चाहिँ के छ भने कानुनी हिसाबले हेर्दाखेरि अब छोरा 12-13 वर्ष भइसकेपछि 12-13 वर्ष भइसकेपछि एक खालको त्यो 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 केस र त्यो कानुनी प्रक्रियामा जान चाहिँ अलिकति असान्दर्भिक हुन्छ होइन. अब के कुरा बुझ्नुपर्छ भने अब भन्नुहोस् तपाईँले प्रेमजी